नमस्कार गोर्खा ध्वनि का समस्त दर्शक वृन्दलाई स्वागत गर्दछु। हामी सबैले दर्शकलाई हिजै जानकारी गराइसकेका थियौँ कि नवगठित जुन अहिले सरकार बनिएको छ बीटीसीमा हिजो मात्रै राज्यपाल सचिवालयद्वारा श्री माधव छेत्रीज्यूलाई गोर्खा जातिबाट मनोनीत सदस्य अर्थात् नोमिनेटेड एमसिएलएका रूपमा नियुक्त गरिएको छ। आज हामी बिच हुनुहुन्छ माधव छेत्री सर, उहाँसँग हामी आगामी दिनमा उहाँको के छ गोर्खा जातिलाई लिएर योजना, बिटिसी एसेम्ब्लीमा गएर उहाँले के सोच्नु भएको छ जातिको बारेमा, लगायत अन्यान्य विषयहरूमा के छ उहाँको सोच हामी जान्न चाहन्छौँ। सर तपाईँलाई स्वागत छ गोर्खा ध्वनि। कस्तो लागिरहेछ सर, हिजो सायद पहिलोचोटि होला कि बिटिसी सरकार चुनावपछि नै चुनावको एक हप्ता पनि नपुगिकन नोमिनेटेड एमसिएलए नियुक्त गर्यो। अघि हामी देख्थ्यौँ 6-7 महिना एउटा लामो अवधिपछि मात्रै नोमिनेसन दिन्थ्यो, तर यसपालि हामीले देख्यौँ एक हप्ताभित्रैमै यो काम भयो। कस्तो लाग्दै के भन्न चाहनुहुन्छ? म विशेष गरेर यो 17 वर्षको जुन अवधिमा जुन 3 टर्ममा मनोनित सदस्य दिने क्षेत्रमा पहिलो चरणमा पनि निकै साल पछाडि मनोनित सदस्य दिया गएको थियो, दोस्रो चरणमा हाम्रो पहिलो चरणमा माधव कार्कीज्यूलाई दिया गएको थियो, दोस्रो चरणमा वासुदेव उपाध्यायलाई, त्यतिखेर पनि सायद मलाई लाग्छ 2 पार भइसकेको थियो। तर यसपालि बिचको एउटा टर्म त दिँदै दिनु भएन उहाँहरूले, र यसपालिको समयमा विशेष गरेर युपिपिएलको सभापति प्रमोद बोडोको नेतृत्वमा उहाँले सरकारमा आउने बित्तिकै आज सम्पूर्ण कुनै त्यस्तो खालको सरकारको वा पदवीहरू वा एक्जिक्युटिभ मेम्बरहरू डिस्ट्रिब्युसन भइसकेको छैन, त्यसको अगावै यो मनोनित सदस्यको जुन घोषणा गर्नुभयो राज्यपालसँग गएर आलोचना गरेर उहाँहरूले हामीलाई पनि त्यसमा गोर्खा जातिहरूको पनि जुन इतिहासलाई मध्यनजर गर्दै मर्यादा दिँदै उहाँले जुन पहिलो सप्ताहमै उहाँले जुन हामीलाई यसमा राख्नुभयो यसको लागि उहाँलाई म धन्यवाद दिँदैछु। र उहाँकै यो विशेष गरेर एउटा खुला मनको परिचय हो। कस्तो लागिरहेछ सर? मलाई लाग्दछ विशेष गरेर राजनीतिक यो समयमा, हिजोसम्म त मलाई लाग्दछ खुला हावामा घुर्न पाएको थिएँ म, आफ्नो एउटा जुन जातीय जिम्मेवारी थियो, तर आजको टाइममा हिजोदेखि चाहिँ विशेष गरेर एउटा राजनीतिक जुन दलमा भए तापनि यो जुन सरकारी भनौँ न सरकारी चियरमा चाहिँ हामीले जुन अहिले मैले भेटेँ यसको पश्चात मलाई लाग्दछ मैले एउटा ह्याप्पी त हुन्छु नै, खुसी त छु म, तर अब खुसीको माझमा पनि कता कता अलिक माने बन्धनमा परे जस्तो नि, अलिक बन्धनमा परे जस्तो मलाई लाग्दैछ। सर तपाईँ धेरै सालदेखि जातीय सङ्गठनमा हुनुहुन्छ, आक्सुमा बिटिसी क्षेत्रीय समितिमा पनि लामो समय हुनुहुन्थ्यो, त्यहाँ पछाडि केन्द्र समिति अनि उपसभापतिसम्म पुग्नुभयो, अनि आज आएर तपाईँ नोमिनेटेड एमसिएलए हुनुहुन्छ यसै क्षेत्रमा। हाम्रा समस्याहरू बिटिएडीमा के छ भनेर तपाईँलाई बुझाइरहनु पर्दैन छैन, आगामी दिनमा बिटिसी परिषदमा गएर गोर्खा जातिका कुन कुन विषयहरू चाहिँ तपाईँले राख्ने वा कुन कुन समस्याहरू समाधान गर्ने क्षेत्रमा म प्रयास गर्छु जस्तो लाग्छ तपाईँलाई? म जुन बेला बिटिसी यहाँ क्रिएसन भयो त्यस टाइमदेखि नै, त्यतिखेर सिसिबिएम भन्ने एउटा कोअर्डिनेसन कमिटी फर बोडोल्यान्ड मुभमेन्ट भन्ने एउटा कोअर्डिनेसन कमिटी थियो, त्यस टाइमदेखि नै म त्यो यो मुभमेन्टमा जडित थिएँ। तर जतिखेर अब बिटिसी एकर्ड भए पछाडि आग्रह मैलरीको नेतृत्वमा जुन बिटिसी परिषद गठन भयो त्यहाँबाट आजसम्म हाम्रो विशेष गरेर गोर्खाहरूले जुन मर्यादा पाउनुपर्ने वा गोर्खाहरूको समस्याको जुन हल गर्ने क्षेत्रमा उहाँले नजरअन्दाज गर्नुभएको छ, र यो सबै कुरोहरू म छात्र सङ्गठनको दायित्वमा हुँदाखेरि वा गोर्खा सम्मेलनको अहिले दायित्वमा पनि छु म उपसभापति, यता भर्खरै बिटिआरमा एउटा बिटिआर भए पछाडि बिटिआर गोर्खा समाज नामक एउटा हामीले संस्था खडा गरेको छ त्यसको म उपदेष्टा पनि छु। त यो सबै विषयवस्तुलाई चिन्ता चर्चा गर्दै हाम्रो जुन मुद्दा विशेष गरेर बिटिआरमा बस्ने गोर्खाहरूको जुन मुद्दा छ यो मुद्दाहरूमा मैले देखेँ निर्वाचनमा हिँड्दा होस् वा तपाईँको संस्था सङ्गठन गर्दाखेरि हाम्रो माटोको समस्या अलिकति छ, विभिन्न जग्गामा सरकारी माटाहरूमा माने जुन किसिमले मान्छेहरूले आज 60-70 सालमा त्यहाँ बसिसके पश्चात पनि उहाँहरूले त्यसको कुनै म्यादी पट्टा प्रदान गर्नु भएन त्यो विषय छ, र अरू हाम्रो आर्थसामाजिक विषयवस्तुहरू त छँदैछन्। त यो सबै विषयवस्तुलाई हाम्रो यहाँको बिटिआरवासी गोर्खाहरूको नेतृत्वमा जन्मिएका छात्र सङ्गठन होस्, गोर्खा सम्मेलन होस्, बिटिआर गोर्खा समाज होस्,
भारतीय गोर्खा परिसंघ होस् नेपाली साहित्य सभा होस् वा अरु र हाम्रो बुद्धिजीवी महलहरु जति जना हुनुहुन्छ सबैलाई एक साथमा लिएर भोलिको दिनमा एउटा मुद्दा तयार गरेर यहाँ केही पाँच आउँदो पाँच सालमा यो जातिको केही सेवा पुर्याउन सकिन्छ कि भन्ने मैले आशा गरेको छु। सत्र वर्षमा बितेडीमा राजनीतिक परिवर्तन भयो, सत्ता बदलियो, यसपालि प्रमोद बुढोज्यू चिफ भएर आउनु भएको छ, अनि कता न कता एउटा आरोप छ युपिपिएलमाथि, तपाईँ युपिपिएलसँग पनि होइन जडित हुनुहुन्छ, हजुर एउटा आरोप छ युपिपिएल चाहिँ अलिक धेर कट्टर जातीयतावादी छ, हामी गोर्खालाई चाहिँ अलिकति राम्रो मानसिकता छैन गोर्खाहरूप्रति भन्ने एउटा आरोप छ, के भन्न चाहनुहुन्छ? यो सम्पूर्ण हाम्रो भूल धारणा हो, किनकि 2005 2015 जति निर्वाचनहरू भएर गए यहाँ त्यतिखेर बिपिएफको शासनमा बिपिएफको दलबाट हाम्रो गोर्खाहरूलाई पनि गोर्खाहरूको पनि इतिहास बनाउने गोर्खाहरूको पनि अस्तित्व बनाउनको लागि एकजना इलेक्टेड माने गराएर लानलाई त्यो बिपिएफ सरकारले वा बिपिएफ राजनीतिक दलले हामीलाई केही गरेन। यसपालि तपाईँ हेर्नुहोस् जति प्रमोद बडो त्यति कट्टरवादी थियो भने उहाँले दुईजना हाम्रो गोर्खाबाट प्रार्थी दिनुभयो नुनाय शेर्पङ र पास्ने शेर्पङमा, हामीले तर दुर्भाग्यवश हाम्रो ती प्रार्थीहरू जित्न सक्नु भएन, यो हाम्रो नै दुर्भाग्य भन्नुपर्छ। र मलाई लाग्छ प्रमोद बडो कट्टरवादी होइन, प्रमोद बडो उदारवादी हुनुहुन्छ, उहाँको नेतृत्वमा निश्चय नै आगन्तुक दिनमा हामीले गोर्खाहरूको जुन 17 भएको जुन माने हाम्रो माने भूल यो भूललाई सुधार्दै यो जातिलाई पनि यहाँ एउटा इस्टाब्लिस गराउने क्षेत्रमा हामी सबैजना एकत्रित भएर अघि बढ्यौँ भने प्रमोद बडोको नेतृत्वमा हामीले यहाँ गोर्खा जातिलाई एउटा राम्रो एउटा इस्टाब्लिस गराउन सक्छौँ। सर नुनै शेर्पाङ र पास्नै शेर्पाङमा टिकट दिएको थियो, तपाईँ चुनाव प्रचारमा पनि जानुभएको थियो, तर दुवै सिटमा जित सम्भव हुन सकेन, के हुन सक्छ त्यहाँ हारको कारण? यो कुरो के हो भने भाइ, त्यहाँ विशेष गरेर आज जति नै जे भने पनि राजनीतिक पार्टी जुनै पनि राजनीतिक पार्टीबाट टिकट ल्याए तापनि किनभने चाहिँ कम्युनिटी बेस छ र हाम्रो जातिको जुन भोटारको जुन सङ्ख्या छ भनौँ त्यो सङ्ख्या निकै नै कम छ त्यहाँ, र त्यस्तो नै एउटा मूल कारण हो। त्यहाँ जुन कम्युनिटीले त्यहाँ जितेर आउनु भएको छ त्यो कम्युनिटीको विशेष गरेर त्यहाँ राम्रै भोट छ, त भोट भएकोले हाम्रो जुन अलिकति 5,000-7,000 भोट भएकोले हामीले त्यहाँ जित्न सकेको छैनौँ। यिनै कुराहरू छन् र यही विषयलाई लिएरै भोलि बिटिआर एकोर्ड जुन भएको छ, बिटिआर एकोर्डमा यो 40 बनाउन छ, हामीले 40 बनाउँदाखेरि हाम्रो जुन भूल भयो त्यो 60 बनाउँदाखेरि हाम्रो त्यो भुल हुँदैन, र विशेष गरेर प्रमोद बडोज्यूसँग बिटिआर गोर्खा समाजले इलेक्सन अगाडि नै एउटा चुक्ति गरेको छ, त्यो चुक्तिको आधारमा 4-5 समष्टि हाम्रो गोर्खाहरूले जितेर आउने बनाउनुपर्छ, र म यिनै मुद्दाहरूलाई लिएर आगन्तुक दिनमा कुनै पनि राजनीतिक दलबाट होस् हाम्रो प्रार्थी चाहिँ जितेर आउने ती समष्टिहरू चाहिँ बनाउन हामी कमर कस्नुपर्छ, र यो बनाउने क्षेत्रमा हाम्रो जम्मै जातीय सङ्गठनलाई अग्रसर भएर सघाउ पुर्याउन म अनुरोध गर्दछु। सर तपाईँहरूले यो चुनाव अघि युपिपिएलसँग एउटा सम्झौता गर्नुभएको थियो होइन, अनि शर्त बमोजिम तपाईँहरूले सपोर्ट गर्नुभएको थियो गोर्खाहरूले भनेर, त्यो शर्तहरू के थियो एकचोटि भनिदिनुहुन्छ दर्शकलाई? विशेष गरेर बिटिआर गोर्खा समाजले, म त अब युपिपिएल दलको एकजना उपसभापति, जातीय सङ्गठन आसाम गोर्खा सम्मेलनको पनि उपसभापति, छात्र सङ्गठन पनि लामो अवधिसम्म गरेर आएका थिए, माया लाग्छ, माया छ छात्र सङ्गठनमा, र हाम्रो अहिले बिटिआर गोर्खा समाजमै बिटिआर भए पछाडि बिटिआर गोर्खा समाज जन्मिन त्यहाँ बाध्य भयो, र त्यो बिटिआर गोर्खा समाजले विशेष गरेर 13 मुद्दामा एउटा प्रमोद बडोज्यूसँग चुक्ति गरेर सघाउ पुऱ्याएको, त्यसमा 12 मुद्दा सरकार गठन भए पछाडि गर्नुपर्नेछ, एउटा मुद्दा चाहिँ अघि नै गर्नुपर्छ जुन 2 टिकट माया थियो त्यो प्राथमिकता दिनुभयो उहाँले, र विशेष गरेर ल्यान्ड विषय नै छ नम्बर 1 तपाईँको ल्यान्ड विषय छ, गोर्खा डेभलपमेन्ट बोर्ड गठन गराउने विषय छ, भाषिक शिक्षक नियुक्ति गर्ने विषय छ, ट्राइबल बेल्ट एन्ड ब्लकको समस्याहरू हाम्रो जुन छन् ती कुराहरूको छ, र तपाईँको अब समष्टि निर्धारण गर्ने अघि मैले भनिहालेँ 4-5 समष्टि बनाउने, यिनै सबै विषयवस्तुलाई लिएरै हाम्रो मोटामोटी जुन हाम्रो मूल समस्याहरू छन् ती मूल समस्याहरूमाथि नै एउटा बुझाबुझी भएको छ। यी 13 मागहरू यो 5 पुरा हुन्छन् आशा गर्छु, जुन मूल 13 पनि जुन मूल छन् जस्तो कि तपाईँको हामीले रोजगारको कुरा छ, अब जुन यो तपाईँको भाइ दोजको छुट्टीको कुरो त्यो त आसाम सरकारले अस्ति घोषणा गर्नुभयो, त त्यसरी नै अब त्यसमध्ये पनि जुन मूल छन् माटोको र समष्टिको चाहिँ यो चाहिँ हामीले गराउनु नै पर्छ,
र त्यो गराउने क्षेत्रमा बेल्ट एन्ड ब्लकको जुन समस्याहरू छन् यो गराउने क्षेत्रमा चाहिँ हामीले कमर कस्नुपर्छ र यो पाँच वर्षमा पनि हामीले यदि यो समस्यालाई समाधान गराउन सकेनौँ भने चाहिँ भोलिको दिनमा हामीलाई निकै नै अप्ठ्यारोहरू दिन आउँछ। हिजो जब तपाईँलाई नियुक्ति गरेको खबर आयो साथसाथमा एउटा खबर पनि फैलिँदैछ, म त्यो पनि तपाईँबाट जान्न चाहन्छु कि हामीले माधव छेत्रीलाई इएमको रूपमा देख्न पाउँछौँ भन्ने पनि एउटा चर्चा चल्दैछ, के भन्न चाहनुहुन्छ? होइन, आशा त सबैले गर्नुपर्छ र म पनि आशा गर्छु र एमसिएले भएर एउटा जातिको प्रतिनिधि र एउटा जातिलाई रिकग्नाइज मात्रै भएको छ त्यहाँ, तर यो कम्युनिटीलाई डेभलप गर्नुपर्छ भने र हाम्रो आएका भाइ बहिनीहरूलाई पनि केही एउटा गर्नुपर्छ भने त्यो इएम पनि हामीले भेट्नुपर्छ र इएम चाहिँ हाम्रो भाग्यमा छैन क्या हो भने जस्तो यस बिटिसी बिटिआरमा भएको छ र मलाई लाग्छ हाम्रा यस भेगका जम्मै जातीय सङ्गठनहरूले चाहे त्यो राष्ट्रिय दलका व्यक्ति होस् वा आञ्चलिक दलका व्यक्ति होस् वा आसाम व्यापी जातीय सङ्गठन होस् वा बिटिआर व्यापी जातीय सङ्गठन होस् सबैले नै अलिकति आफ्नो आफ्नो लाइनमा कसरी हुन्छ वा हाम्रा भाइले होस् वा हाम्रा सम्प्रदायमा यो एउटा माने आह्वान वा आशा हुनु ठुलो कुरो होइन तर प्रमोद बुढोको नेतृत्वमा उहाँको आशीर्वादमा विशेष गरेर यो हाम्रो प्राप्य हो र उहाँले सायद यो दर्जा वा यो दायित्व उहाँले दिनुहुन्छ भन्ने म आशा गरेको छु र एक्जिक्युटिभ मेम्बर सम्म पुग्न पाइयो भने चाहिँ अलिक जति सोचेको छ त्योभन्दा अलिक राम्रो तरिकामा गएर काम गर्न सकिन्छ भन्ने म आशा गर्दछु। सर, हामीले सुनेअनुसार तपाईँको प्रमोद बोडोसँग वर्तमान चिफ एकदमै घनिष्ठ सम्बन्ध छ, हामीले यो पनि सुन्न पाएका छौँ कि प्रमोद बोडोले उहाँले सल्लाह लिनेहरूसँग जो जो व्यक्तिहरू हुन्छ उहाँले सल्लाह लिने तपाईँ पनि त्यसमध्ये एकजना हो भन्ने हामीले सुनेका छौँ, यो सम्बन्ध उहाँसँग कहिलेदेखिको अलिकति बताइदिनुहोस् न दर्शकलाई, कहिलेदेखिको? यो चाहिँ विशेष गरेर जतिखेर म छात्र सङ्गठन आज मैले 25 वर्षको जुन छात्र सङ्गठनको जुन अभिज्ञता भनौँ त्यतिखेरदेखि नै उहाँ विशेष गरेर आप्सुमा हुनुहुन्थ्यो, कामरूप डिस्ट्रिक्टको प्रेसिडेन्ट उहाँ, म त्यतिखेर उहाँ बिकेडी थियो, त्यतिखेर हाम्रो आन्सु थियो बिकेडी बयाँ कोकरजा धुब्री जोइन्ट कमिटी आन्सु थियो, त्यतिखेर म त्यो त्यस डिस्ट्रिक्ट कमिटीको प्रेसिडेन्ट थिएँ, त्यतिखेरदेखि नै उहाँसँग मेरो एउटा सम्पर्क हो, त्यसको हुँदै उहाँले एउटा लामो टाइम 14-15 वर्षको टाइम सेन्ट्रल कमिटीमा बिताउनु भयो, मैले पनि बिटिसी रिजनमा 2 टाइम्स प्रेसिडेन्ट एडभाइजर एउटा टाइम, सेन्ट्रल कमिटीमा 2 टाइम भाइस प्रेसिडेन्ट, यसरी बिताउँदै जाँदाखेरि यो 10-15 वर्षको पिरियडमा मुठर उपरत उहाँसँग मेरो 20 वर्ष अगाडिदेखिको परिचय हो र 20 वर्षको दोस्ती भनौँ न, र मलाई लाग्छ सबै कुरामा त अब सरसल्लाह त्यस्तो हुँदैन, कतिपय गठनमूलक काममा गठनमूलक कुरामा उहाँले मलाई सोध्नुहुन्छ कस्तो गरौँ के गरौँ भन्दाखेरि म भन्छु ठिक छ, जुन राम्रो कामको लागि उहाँले अघि बढ्नुहुन्छ त्यसमा मेरो साथ छ र मलाई निश्चय लाग्छ उहाँले जति काम गरेर जानुहुँदैछ सबै नै उहाँ सफलपूर्वक अघि बढ्नुभएको छ। यो दोस्तीको फाइदा बिटिएडीका गोर्खा जनताले पाउँछन् आगामी 5 सालमा? निश्चय मलाई लाग्छ पाउनुहुन्छ वा पाउँछन् र त्यो प्राप्त गराउने क्षेत्रमा म हर कदम वा हर तरिकाले म अघि बढ्नेछु। सर, अब अलिकति पार्टीको कुरा गरौँ, युपिपिएलले विशेष गरी चिराङ र कोक्राझारमा खासै सफलता हासिल गर्न सकेन, आज सरकार बनियो पनि त्यसको योगदान उदालगुडी र बाक्सालाई भनिन्छ, तपाईँको त्यो आफ्नो क्षेत्र हो चिराङ, गएपालि चिराङमा राम्रो सफलता हासिल गरिएको थियो तर यसपालि भने जस्तो सकेन, के होला कारण? यसपालि युपिपिएलमा तपाईँको जुन 4 जिल्ला कोक्राझार चिराङ बाक्सा उदालगुडी सुनकोसदेखि जुन 5 नै यो सबैतिर युपिपिएल दलमा गोर्खाहरूको 70-80% भोट परेको छ, चिराङमा पनि परेछ, कोक्राझारमा परेछ, बाक्सामा परेछ, उदालगुडीमा परेछ, यो हाम्रो पार्टीले ग्रहण गरिसकेको छ। तर कतिपय विषयहरू यस्तो आयो चिराङ र कोक्राझारमा जुन कुरा आज हजुर समक्ष म भन्न सक्दिनँ, यो पार्टीको भित्री कुराहरू छन् र कतिपय कुराहरू छन् र कुन कारणमा हामी त्यहाँ माइनस भयौँ वा हाम्रा युपिपिएलका प्रार्थीहरू जित्न सक्षम भएनन् यो सबै अहिले प्रजालोचना चलिरहेको छ र भोलिको दिनमा निश्चय आउँदो माने विधानसभाको निर्वाचनमा आजको जस्तो हुँदैन, युपिपिएलले राम्रै फल देखाउन सक्छ। सर, यो वर्तमान रिजल्ट आए पछाडि नै एमसिएलहरूलाई होटलमा लगेर यहाँ बन्दी गरिएको भने अहिले वर्तमान पनि हामी यही लिली होटलमा छौँ, तपाईँ पनि यही हुनुहुन्छ, यो जुन घटना चलिरहेको छ यो कहिले सकिन्छ र एमसिएलहरू आफ्नो ठाउँमा फर्किन सक्छन्? अनि बन्दङ बनाएको होइन, यहाँ अब पार्टीको चिफ हुनुहुन्छ यहाँ, अब अहिले विशेष गरेर माने यो एउटा कोलिसन गभर्मेन्ट भयो, तपाईँको मोर्चा जस्तै भयो, यो अब बिजेपी यहाँ छ, जिएसपी यहाँ छ,
तपाईको यूपीपीएल र अब यहाँ गुवाहाटीमा अब बस्दा चाहिँ सबैलाई एकैसाथमा पाइन्छ र आलोचना गर्न सकिन्छ भनेर नै यो गरेको यो कुनै बन्धन बनाएको के गरेको हैन र हामी सबै एकसाथमै छौ यहाँ यहाँ बीजेपी बा जीएसपी बा यूपीपीएल सबै एकसाथमै भएर यसपालि 5 वर्षको यो जुन माने बीटीसी काउन्सिल छ एउटा राम्रो खालको एउटा एक्जामपल दिन हामी अघि बढिरहेका छौ अब अलिकति सर बीटीआर गोर्खा समाजको कुरो अन्त्यमा अन्तिम प्रश्न बीटीआर गोर्खा समाज गठन भएदेखि यता कता न कता वर्तमान अघिल्लो जातीय संगठनहरू थिए असम गोर्खा सम्मेलन आक्सुसँग मनमुटा हुन्छ भन्ने एउटा खालको क्लेस हुन्छ भन्ने चर्चा पनि चलिरहेको छ के भन्न चाहनुहुन्छ सर यो हुँदैन यो यो कहिले हुँदैन यो हाम्रो इलेक्सनको अघिको विशेष गरेर हाग्रामा महिलारीको जुन शासनमा 2003 बीटीसी भए पछाडि एउटा नयाँ पोलिटिकल सेटअप भयो हाम्रो मान्छेहरू त्यतिखेर त्यो पोलिटिकल सेटअपमा त्यो पोलिटिकल पार्टीमा जडित भए पछाडि उहाँहरू बिपिएफ हुनुहुन्छ हाम्रो जातीय सङ्गठनको पनि अब हाम्रो आसाम गोर्खा सम्मेलनको संविधानले नै कुनै पनि राजनीतिक पार्टीमा बस्न सकिन्छ हाम्रो आसाम गोर्खा सम्मेलनको कर्मकर्ताहरू त्यसमा पनि जडित हुनुहुन्छ बिजेपी पनि हुनुहुन्छ त हाम्रो अखिल आसाम गोर्खा छात्रसँग एउटा अराजनीतिक सङ्गठनको जुन भूमिका निभाउनुपर्छ त्यो अलिकति कता कता विशेष गरेर नदेखेको क्षेत्रमा र बिटिआर गोर्खा समाजले चाहिँ विशेष गरेर प्रमोद बडाको नेतृत्वमा जुन बिटिआर एकड भडा आयो एकड भडा आएपछि हामीले गर्नुपर्ने कामहरू कतिपय रहन्छ कि वा गेप रहन्छ कि र प्रमोद बडाको नेतृत्वमा कोही जातीय सङ्गठन अघि बढेर नआएको देख्दाखेरि हाम्रो बिटिआरवासी इन्टेलेक्चुअलहरूले एउटा जातीय सङ्गठनको विकल्प खाँचो महसुस गरेर त्यो जातीय सङ्गठन खडा गरेको हो र मलाई लाग्छ हाम्रो अखिल असम गोर्खा छात्र सङ्घ बिटिआर गोर्खा समाज असम गोर्खा सम्मेलन यो सबै हाम्रो घरको हाम्रो सङ्गठन हो हामी एकै परिवारको व्यक्ति हौँ भोलिको दिनमा हामी सबैजना इलेक्सनको अगाडि कहाँ के भयो के भएन त्यो सबै कुरोहरू बिर्सिएर आजको दिनमा हेर्नुहोस् तपाईँ जिएसपी जस्तो राजनीतिक दल आज युपिपिएलसँग लागेर काउन्सिल गठन गर्दैछ भने हाम्रो अब जातीय सङ्गठन एकत्रित भएर भोलिको दिनमा एउटा टेबलमा बसेर हाम्रो एजेन्डा तयार गर्नुपर्छ र म सबै जातीय सङ्गठनलाई बिटिआर गोर्खा समाज होस् वा आसाम गोर्खा सम्मेलन वा हाम्रो आक्सु छात्र सङ्गठन सबै जातीय सङ्गठनलाई एकत्रित भएर एउटा टेबलमा बसेर हामी आगन्तुक दिनमा बिटिआरमा काम गरौँ भन्ने म आह्वान गर्दछु सर धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो अनि साथै तपाईँलाई पुनः बधाई पनि धन्यवाद थ्याङ्क यू उहाँ हुनुहुन्थ्यो बिटिसीका नवनियुक्त मनोनित एमसिएलए माधव छेत्री सरलाई हामी बधाई दिँदै साथै उहाँलाई इएमका लागि शुभकामना दिन्छौँ साथै आगामी दिनमा बिटिसीमा बसोबास गर्ने गोर्खाहरूका 17 सालदेखिका जुन समस्याहरू थिए ती समस्याहरू हल हुन्छन् भन्ने उहाँको नेतृत्वमा हल हुन्छन् भन्ने आशा गर्दै आजको यो कार्यक्रम म यही समाप्त भए घोषणा गर्दछु।